नेपालमा हालसम्म 43वटा म्युचुअल फन्डहरू सञ्चालनमा आइसकेका छन्, जसमा 36वटा क्लोज इन्डेड म्युचुअल फन्ड र 7वटा ओपन इन्डेड म्युचुअल फन्डहरू रहेका छन्। यदि तपाईँहरू म्युचुअल फन्डमा इन्भेस्ट गर्न चाहनुहुन्छ र कस्तो म्युचुअल फन्डमा इन्भेस्ट गर्ने भनेर सोच्दै हुनुहुन्छ भनेपछि आजको भिडियोमा हामीहरू म्युचुअल फन्डको टाइप्सहरूको बारेमा कुरा गर्न जाँदैछौँ। म्युचुअल फन्डको म्याच्युरिटी पिरियडको आधारमा, इन्भेस्टमेन्ट गोल्सको आधारमा, त्यो म्युचुअल फन्डले होल्ड गर्ने पोर्टफोलियोको एसेट क्लासको आधारमा र रिस्कको आधारमा म्युचुअल फन्डहरू के कस्तो प्रकारको रहेका छन् आजको भिडियोमा हामीहरू डिटेलमा कुरा गर्नेछौँ। यो म्युचुअल फन्ड सिरिजको थर्ड पार्ट रहेको छ। फर्स्ट पार्टमा हामीले म्युचुअल फन्डको फन्डामेन्टल्सहरूको बारेमा कुरा गऱ्यौँ, जस्तै म्युचुअल फन्ड भनेको के हो, म्युचुअल फन्डले कसरी काम गर्छ, म्युचुअल फन्डको प्राइस कसरी सेट हुन्छ, यसैको बारेमा हामीले कुरा गऱ्यौँ। सेकेन्ड पार्टमा हामीले म्युचुअल फन्डको फाइदा र बेफाइदाहरूको बारेमा कुरा गऱ्यौँ। आजको भिडियोमा म्युचुअल फन्डको टाइप्सहरू, के कस्तो प्रकारको म्युचुअल फन्डहरू रहेका छन् यसैको बारेमा डिटेलमा कुरा गर्नेछौँ। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। एन्ड विदाउट वेस्टिङ एनी मोर टाइम, लेट्स गेट स्टार्टेड। पहिला सुरुमा कुरा गरौँ म्याच्युरिटी पिरियडको आधारमा रहेका म्युचुअल फन्ड्सहरूको। पहिलो रहेको छ क्लोज इन्डेड म्युचुअल फन्ड। क्लोज इन्डेड म्युचुअल फन्डको चाहिँ एउटा फिक्स म्याच्युरिटी पिरियड हुन्छ। यो चाहिँ हामीले आइपिओ भरे जसरी नै पहिला फर्स्ट टाइम एकचोटि हामीले सब्सक्राइब गर्न मिल्छ र यो इनिसियल लन्च भइसकेपछि स्टक एक्सचेन्जमा लिस्ट पनि हुन्छ। हामीले क्लोज इन्डेड म्युचुअल फन्डको युनिट्सहरूलाई चाहिँ डाइरेक्टली रिडिम गर्न मिल्दैन, तर हामीले त्यो बेच्न चाहिँ मिल्छ। भन्न खोजेको चाहिँ हामीले डाइरेक्टली त्यो कम्पनीलाई अथवा एसेट म्यानेजमेन्ट कम्पनीलाई रिटर्न गर्न चाहिँ मिल्दैन, त्यो युनिट्सलाई रिडिम गर्न चाहिँ मिल्दैन, तर हामीले त्यो हामीसँग भएको म्युचुअल फन्डको युनिट्सलाई चाहिँ अरूलाई बेच्न मिल्छ। जस्तै कम्पनीको सेयर्सहरू हामीले कम्पनीलाई नै रिटर्न गरेर आफ्नो पैसा फिर्ता लिन त मिल्दैन, तर त्यो सेयर्सलाई चाहिँ हामीले अरू मान्छेलाई बेच्न मिल्छ नि। त्यसरी नै क्लोज इन्डेड म्युचुअल फन्डको युनिट्सहरूलाई पनि रिडिम गर्न मिल्दैन, तर अरूलाई चाहिँ बेच्न मिल्छ। क्लोज इन्डेड म्युचुअल फन्ड चाहिँ त्यस्तो इन्भेस्टरहरूको लागि ठिक छ जो चाहिँ एकैचोटि लमसममा इन्भेस्ट गर्न चाहनुहुन्छ र एउटा फिक्स म्याच्युरिटी पिरियडसम्म वेट गरेर त्यसको रिटर्न दिन चाहनुहुन्छ। क्लोज इन्डेड म्युचुअल फन्ड्सहरू चाहिँ त्यति लिक्विड हुँदैन, तर पनि क्लोज इन्डेड म्युचुअल फन्डमा त्यसको म्याच्युरिटी पिरियडसम्म होल्ड गर्दाखेरि इन्भेस्टमेन्टमा रिटर्न चाहिँ राम्रो नै आउँछ। म्याच्युरिटीको आधारमा सेकेन्डमा रहेको छ ओपन इन्डेड म्युचुअल फन्डहरू। ओपन इन्डेड म्युचुअल फन्डहरू चाहिँ एकदमै फ्लेक्सिबल हुने गर्छ र इन्भेस्टरहरूले चाहिँ जति बेला चाहनुहुन्छ त्यति बेला किन्न मिल्छ र जति बेला बेच्न चाहनुहुन्छ अथवा त्यो रिडिम गर्न चाहनुहुन्छ त्यति बेला नै रिडिम गर्न मिल्छ। यो चाहिँ एकदमै फ्लेक्सिबल हुन्छ। ओपन इन्डेड म्युचुअल फन्डको कुनै पनि फिक्स म्याच्युरिटी पिरियड हुँदैन र ओपन इन्डेड म्युचुअल फन्डहरू किन्दा अथवा बेच्दा चाहिँ यसको प्राइस चाहिँ एनएबी अथवा नेट एसेट भ्यालुले डिटरमाइन गर्छ, जुन चाहिँ एउटा डेली बेसिसमा क्यालकुलेट हुन्छ। इन्भेस्ट गर्नको लागि एकदमै सजिलो र एकदमै लिक्विड हुने भएको भएर चाहिँ धेरैजनाहरूले चाहिँ ओपन इन्डेड म्युचुअल फन्डलाई नै प्रिफर गर्नुहुन्छ। सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान अथवा एसआइपीहरू पनि ओपन इन्डेड म्युचुअल फन्डभित्र नै पर्छ। ओपन इन्डेड म्युचुअल फन्डमा एउटा फिक्स म्याच्युरिटी पिरियड नहुने भएको भएर लङ टर्म इन्भेस्टरहरूको लागि पनि एकदमै राम्रो हुन्छ यो। सो ओपन इन्डेड म्युचुअल फन्डहरू चाहिँ रिसेन्ट टाइममा चाहिँ एकदमै पपुलर हुँदै गइरहेको छ। अब कुरा गरौँ म्युचुअल फन्डहरूको पोर्टफोलियोमा रहेको एसेट क्लासको आधारमा रहेका म्युचुअल फन्डको प्रकारहरू। फर्स्टमा रहेको चाहिँ इक्विटी फन्ड्स। इक्विटी फन्ड्सहरूले चाहिँ आफ्नो पोर्टफोलियोको म्याक्सिमम पैसाहरूले चाहिँ कम्पनीको स्टकहरूमा इन्भेस्ट गर्ने गर्छन्, जसले गर्दा यस्तो फन्डहरूले लङ टर्म ग्रोथ त पाउँछन् नै, र त्यसको साथसाथै इक्विटी फन्ड्सहरूले चाहिँ मार्केटको पर्फर्मेन्सले पनि एकदमै धेरै इम्प्याक्ट गर्छ। जब स्टक मार्केट अप ट्रेन्डमा हुन्छ इक्विटी फन्ड्सहरूको पनि रिटर्न बढ्छ, र जब मार्केट डाउन ट्रेन्डमा हुन्छ अथवा भनौँ मार्केट घटिरहेको हुन्छ त्यति बेलामा चाहिँ इक्विटी फन्ड्सहरूको पर्फर्मेन्स पनि घट्छ। इक्विटी फन्ड्सहरूले चाहिँ म्याक्सिमम अथवा भनौँ 100% नै स्टक्सहरूमा इन्भेस्ट गरिरहेको हुन्छ, जसले गर्दा चाहिँ यसमा अलिकति रिस्क बढी हुन्छ। सो यो इक्विटी फन्ड्स भनेको चाहिँ जस्तै धेरै रिस्क लिन सक्छ त्यस्तै इन्भेस्टरहरूको लागि ठिक हुन्छ, र इक्विटी फन्ड्सहरूले स्टकमा इन्भेस्ट गर्ने भएको भएर ग्रोथको अपर्च्युनिटी पनि एकदमै हाई हुन्छ। सेकेन्डमा आउँछ डेब्ट फन्ड्स। डेब्ट म्युचुअल फन्ड्सहरूले चाहिँ फिक्स्ड इन्कम आउने सेक्युरिटिजहरूमा इन्भेस्ट गरिरहेको हुन्छ, जस्तै ट्रेजरी बिल्सहरू, बन्ड्सहरूमा, फिक्स्ड डिपोजिट्सहरूमा र त्यसको साथसाथै अरू इन्स्ट्रुमेन्टहरूमा जसमा चाहिँ फिक्स्ड इन्कम आउँछ। डेब्ट फन्ड्सहरू इक्विटी फन्ड्स भन्दा पनि एकदमै सेफ हुन्छ र त्यसको साथसाथै कन्सिस्टेन्ट रिटर्न पनि आउँछ अथवा भनौँ एउटा फिक्स्ड इन्कम पनि आउँछ। डेब्ट फन्ड्सहरू चाहिँ जसले धेरै रिस्क लिन चाहँदैन अथवा उसलाई चाहिँ एउटा कन्सिस्टेन्ट अथवा फिक्स रिटर्न चाहिएको छ भनेपछि डेब्ट फन्ड्सहरू चाहिँ एकदमै राम्रो हुन्छ इन्भेस्टमेन्टको लागि। त्यसपछि थर्डमा आउँछ हाइब्रिड फन्ड्स अथवा ब्यालेन्स फन्ड। यो हाइब्रिड फन्ड भनेको चाहिँ इक्विटी फन्ड र डेब्ट फन्डको मिक्सचर हो। हाइब्रिड फन्ड अथवा ब्यालेन्स फन्ड यो चाहिँ डेब्टमा पनि इन्भेस्टेड हुन्छ र त्यसको साथसाथै इक्विटीमा पनि इन्भेस्टेड हुन्छ, जसले गर्दा हाइब्रिड फन्डमा चाहिँ एउटा रिस्क र रिटर्नको चाहिँ ब्यालेन्स बनिरहेको हुन्छ। हाइब्रिड फन्ड चाहिँ त्यस्तो इन्भेस्टरहरूको लागि ठिक छ जो चाहिँ धेरै रिस्क लिन चाहनुहुन्न, थोरै रिस्क भए ठिक छ जस्तो, अथवा मिडियम रिस्क लिन चाहने इन्भेस्टरहरूको लागि चाहिँ ठिक्क छ।
किनकि इक्विटीमा एकदमै धेरै रिस्क हुन्छ र त्यसको साथसाथै डेप्टमा इन्भेस्ट भएको पैसाले चाहिँ एउटा फिक्स्ड इन्कम आउने भएको भएर चाहिँ त्यो इक्विटीमा हुने रिस्कलाई यो डेप्टदेखि आउने रिटर्नले चाहिँ ब्यालेन्स गरिदिन्छ, जसले गर्दा हाइब्रिड फन्ड्सहरूमा चाहिँ एकदमै स्टेबल रिटर्न आउने गर्छ। अब कुरा गरौँ इन्भेस्टमेन्ट गोल्सको आधारमा म्युचुअल फन्डको प्रकारहरू। फर्स्ट रहेको छ ग्रोथ फन्ड्स। ग्रोथ म्युचुअल फन्ड्सहरूले चाहिँ आफ्नो क्यापिटलमा एकदमै धेरै रिटर्न ल्याउनको लागि फोकस गरिरहेको हुन्छ। त्यसै कारणले गर्दा ग्रोथ म्युचुअल फन्ड्सहरूले चाहिँ आफ्नो पोर्टफोलियोको मेजर चङ्क चाहिँ इक्विटिजहरूमा नै इन्भेस्ट गरिरहेको हुन्छ। ग्रोथ फन्ड चाहिँ एकदम लङ होराइजनको लागि इन्भेस्ट गर्ने मान्छेहरूको लागि ठिक छ। यसमा अलिकति धेरै रिस्क हुन्छ र त्यसको साथसाथै धेरै रिटर्नको पोटेन्सियल पनि हुन्छ। त्यसै कारणले गर्दा ग्रोथ म्युचुअल फन्ड्सहरू चाहिँ धेरै रिस्क लिन चाहने र लङ टर्मको लागि इन्भेस्ट गर्न चाहनेहरूको लागि एकदमै पर्फेक्ट हुनसक्छ। ग्रोथ म्युचुअल फन्ड पनि इक्विटी म्युचुअल फन्ड जस्तै नै हो। यसमा पनि इक्विटीमा नै इन्भेस्ट भएको हुन्छ। मार्केटको पर्फर्मेन्स अनुसार ग्रोथ म्युचुअल फन्ड्सहरूलाई पनि इम्प्याक्ट गर्छ। सो यो चाहिँ लङ टर्मको लागि र हाई रिस्क लिन सक्ने इन्भेस्टरहरूको लागि ठिक हुन्छ। अनि सेकेन्ड रहेको छ इन्कम फन्ड्स। इन्कम म्युचुअल फन्ड्सहरूले चाहिँ आफ्नो इन्भेस्टरहरूलाई रेगुलर रूपमा डिभिडेन्ड प्रोभाइड गर्छन्। इन्कम म्युचुअल फन्डमा पनि रिस्क एकदमै कम हुन्छ। इन्कम म्युचुअल फन्डले पनि डेप्ट फन्ड जसरी नै बन्ड्सहरूमा, ट्रेजरी बिल्सहरूमा, फिक्स्ड डिपोजिटहरूमा इन्भेस्ट गरिरहेको हुन्छ, जसले गर्दा चाहिँ एउटा फिक्स्ड इन्कम आउँछ र त्यहाँदेखि आएको इन्कमलाई चाहिँ इन्भेस्टरहरूलाई डिभिडेन्डको रूपमा दिन सकिन्छ। इन्कम म्युचुअल फन्ड चाहिँ अलिकति कन्जर्भेटिभ इन्भेस्टरहरूको लागि, जो चाहिँ धेरै रिस्क लिन चाहँदैन, मार्केटको अप्स एन्ड डाउन्सदेखि अलिक टाढी रहन चाहन्छ र एउटा रेगुलर रूपमा स्टेबल रिटर्न चाहने मान्छेहरूको लागि चाहिँ इन्कम फन्ड एकदमै राम्रो हुन्छ। र यसपछि रिस्कको आधारमा म्युचुअल फन्डहरूको प्रकारहरूको बारेमा कुरा गर्नुपर्दा चाहिँ म्युचुअल फन्डहरू 3 प्रकारको हुन्छ। एउटा हाई रिस्क, जसमा चाहिँ रिस्क एकदमै धेरै हुन्छ, जसले चाहिँ इक्विटीहरूतिर इन्भेस्ट गरिरहेको हुन्छ, स्टक मार्केटमा इन्भेस्ट गरिरहेको हुन्छ र डिफ्रेन्ट कम्पनीहरूमा इन्भेस्ट गरिरहेको हुन्छ। यस्तो ठाउँहरूमा चाहिँ रिस्क धेरै हुन्छ तर रिटर्नको पोटेन्सियल पनि एकदमै धेरै हुन्छ। त्यसपछि सेकेन्डमा रहेको छ मिडियम रिस्क म्युचुअल फन्डहरू, जुन चाहिँ हाइब्रिड फन्डहरू अथवा ब्यालेन्स फन्डहरू जस्तै नै हो, जसले चाहिँ इक्विटीमा पनि इन्भेस्ट गर्छ, त्यसको साथसाथै डेप्टहरूमा पनि इन्भेस्ट गर्छ र यसमा धेरै रिस्क पनि हुँदैन तर रिस्क चाहिँ हुन्छ। र थर्डमा रहेको छ लो रिस्क म्युचुअल फन्डहरू, जसमा चाहिँ एकदमै थोरै रिस्कहरू हुन्छ। यिनीहरूले चाहिँ खास गरी डेप्ट फन्डहरूमा नै फोकस गरिरहेको हुन्छ, जसमा चाहिँ एउटा फिक्स्ड इन्कम आउँछ, त्यस्तोमा नै फोकस गरिरहेको हुन्छ। यो चाहिँ धेरै रिस्क टोलरेट गर्न नसक्ने अथवा धेरै रिस्क लिन नचाहने मान्छेहरूको लागि राम्रो हुन्छ। र यसको साथसाथै इन्डेक्स म्युचुअल फन्डहरू पनि हुन्छ, जसले चाहिँ ठुल्ठुलो कम्पनीहरू सबैमा इन्भेस्ट गरिरहेको हुन्छ। त्यसै कारणले गर्दा मार्केटले जस्तो पर्फर्म गर्छ, इन्डेक्स म्युचुअल फन्डहरूले पनि त्यसरी नै पर्फर्म गरिरहेको हुन्छ। सो यही नै थिए म्युचुअल फन्डको प्रकारहरू। यदि तपाईँहरू म्युचुअल फन्डमा इन्भेस्ट गर्दै हुनुहुन्छ भनेपछि कस्तो म्युचुअल फन्डमा इन्भेस्ट गर्दैछु भनेर एकचोटि रिसर्च गर्नुहोस् अनि त्यसपछि मात्रै इन्भेस्ट गर्नुहोस्। सो आजको लागि यति नै थियो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक गर्नुहोला। यदि तपाईँसँग कुनै फिडब्याक, क्रिटिसिजम्स अथवा कुनै क्वेसन्सहरू छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। आई विल सी यु इन द नेक्स्ट भिडियो। Peace.